भाइ वेट नापेको कति पर्छ 150 ए 10 रुपियाँ ए मैले डक्टरले चाहिँ वेट नाप भनेको थियो कि 65 पुरा भनेको थियो कि अनि वेट नाप्ने मिल्छ मसँग फेरि पैसा छैन क्या मिल्छ साँच्ची एकचोटि कसरी गर्ने म वेट नाप्छु 65 पुरा भनेको थियो एकदम माथि चढ्यो हुन्छ एकछिन त 72 रहेछ 65 पुरा भनेको ए 72 झन् घटाउनु पर्यो अब दौडेर अनि किन पढिएको नि यसरी यहाँ बाटोमा बुक किन्नलाई ए कतिको कमाउँछ नि यसरी दिनमा कतिको कमाउँछ यो ए त्यति मात्र बुकको कति पर्छ बुकको एउटा बुकको पर्छ 300 कतिवटा बुक किन्नु पर्ने पढ्नलाई किन्नु पर्ने हो तिमीले यो पढिएको देखेर मेरो मन चिन्छ क्या अनि म आएको एकचोटि म त्यो सानो सामाजिक परिश्रम गरेँ क्या तिमीले दिन्छै दिएन मसँग पैसा नहुँदाखेरि नि तिमीले दियो रहेछ खुसी लाग्यो अनि किन यसो बाटोमै बसेर पढिएको नि पैसा आउँछ भनेर भाडा तिरे होइन घरमा को बस्नुहुन्छ ड्याडी मम्मी कता नि गाउँ घरमा एक्लै बस्नुहुन्छ एक्लै ए अनि कति क्लासमा पढाउनु भएको 3 मा आफै सबै पैसाहरू खर्च गरेर पढाउनु भएको ए कतिवटा बुक किन्नु पर्ने हजुरलाई 8वटा कति पर्छ बुकको 8वटाको म्यामले पैसा लिएर जाने म्यामले दिन्छ ए कति पैसा चाहिने नि ठ्याक्कै 8वटा बुकको कति भयो 300 अनि एउटा बुकको पर्छ 300 एउटा 400 500 जति धेरै हुन्छ ठुलो हैन त्यति पर्छ होला हैन 3000 जति पर्छ होला है पढ्नलाई हो हैन तिमी यहाँ ठ्याक्क यहाँ बाटोमा बसेर ठ्याक्क पढिएको देखेर मेरो ठ्याक्क आँखा गयो क्या म ठ्याक्क यहाँबाट हिँडिरहेको छु स्वयम्भूको बाटोबाट तिम्रो नाम के हो नि मसँग पैसा छैन भन्यो त्यो पनि तिमीले मलाई यसरी वेट नाप्नु दियो तिमीलाई घाटा होइन हुँदैन कस्तो राम्रो भयो तिम्रो मन तिमीलाई हजुर ए हो र ए ल तिमीलाई सानो एउटा है पैसा फ्ल्यास खस्यो तिमीलाई साह्रो किताबहरू किन्नलाई हजुरहरू किन अनि सबैजना हेरिरहनु भएको छ हजुर उहाँ पढिराख्नु भएको रहेछ क्या अनि सानो एउटा तिमीलाई किताब किन्नलाई हुन्छ साँच्ची किताब पढ है त राम्रोसँग तिमीले पढेको देखेर म आएको हो तिमीले सहयोग पनि गर्यो मलाई होइन खुसी भयो ल राम्रोसँग पढ है त ल बाई बाई खुसी भयो ल अब म्यामले दिनुहोस् अनि पछि बुकहरू आउँछ राम्रोसँग पढ तिमी अनि रेन्टहरू पनि तिरेको घरको कि छैन कति पर्छ रेन्टको 8000 कति महिनाको तिर्नु बाँकी हो 2 महिनाको ल म तिमीलाई फेरि पछि आउँछु भेट्न हुन्छ है चिन्नुहुन्छ हजुरले हजुर चिन्नुहुन्छ हजुर बुझेन नि ए फर्स्ट रोड देख्नु भएको ए हजुर यहाँ आउनु भएकोले चिन्नुहुन्छ कि भनेर ए अनि तिमीसँग मोबाइलहरू छ कि छैन मोबाइलहरू केही छैन तिमीसँग कन्ट्याक्ट गर्नलाई यहीँ आउनु पऱ्यो म अर्को पालि यहीँ हुन्छ नि तिमी अनि के मम्मीसँग के भनेको तिमीले मम्मी ड्याडी गाउँ हुनुहुन्छ होइन गाउँमा अनि कुरा भएन अनि कति महिना भयो 6-7 महिना भइसक्यो कुरा नभएको मम्मी ड्याडीसँग ए 6-7 महिना नम्बर थाहा छ तिमीलाई नत्र म कल गरिदिन्छु थाहा छैन कुरा गर्नु मन छ है कतिको मिस गर्यो मम्मी ड्याडीलाई धेरै नै अनि किन मम्मी ड्याडी चाहिँ गाउँ जानुभयो तिमीलाई एक्लै यहाँ छोडेर जानुभएको मम्मी दादीको धेरै मिटिङको छ धेरै पर्सनल काम भएर जानु भएन हजुरबुबा बितेर जानुभयो ए अनि फर्किएर आउनु भएन तिमीलाई यतिकै यहाँ छोडेर जानुभयो मम्मी ड्याडीले कल पनि गर्नु हुँदैन सम्झिनु भएन अनि तिमी नम्बर छ भयो नम्बर मम्मी ड्याडीको नम्बर कहीँ छैन है न त म सानो सहयोग गरिदिन्छ नि तिमीलाई कल गरेर ए ल राम्रोसँग पढ है अनि पैसाहरू कसरी जुदा राख तिमीले यो 200 रुपियाँ मात्रै कमाउनु छ होइन दिनमा कसरी पैसाहरू जुदा राख अनि अहिले सुनेन म आफ्नो खाना खान्छु स्कुलको लागि आफ्नो खाना लग्छु त्यही बिहान राति बिहान खाँदैन स्कुलबाट खानु स्कुलमा खुवाउँछ ए आफै किनेर
ए त्यस्तो भयो गाह्रो रहेछ अनि बिहानदेखि के गर्छु बिहानदेखि उठेर बिहानदेखि के गर्दैन बिहानदेखि मुख हात हुन्छ ब्रस गर्छ अनि आउँछ स्कुल आउँछ अनि यो कति बजी आउँछ यहाँ 5 बजेदेखि 5 बजेदेखि मात्रै आउँछ तिमी ए ल ल ल है त यहाँ सबैजना आयो त सबजना यहाँ अगाडि ल है त राम्रोसँग पढ ल जान्छु म अब अर्को पालि भेटौँला है त चिन्छ को चिन्दैन ए ल राम्रोसँग पढ के पऱ्यो भने म आउँछु तिमीलाई सहयोग गरिदिन्छु है तिमीलाई म कोठा भाडा नि म तिर्दिन्छु ठिकै है आज मैले धेरै पैसा बोकेको छैन म अर्को पालि आउँदाखेरि तिर्दिन्छु है त चिन्छौ चिन्दैन चिन्छ कि चिन्छ ए जहिले देखिहाल्छ जहिले हुन्छ ए म चिन्छौ ए चिन्छौ हेलो थ्याङ्क यू हेलो ल ल बाई बाई है त सी यू ल बाई बाई